नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। प्रतिनिधि सभाको हिउँदे अधिवेशन फागुन 23 गते आह्वान। अविश्वासको प्रस्ताव सहित यसअघि सचिवालयमा दर्ता भएका 23 वटा विधेयक पेश हुने। अवहेलना मुद्दामा सर्वोच्चलाई प्रचण्डको लिखित जवाफ। वर्तमान सरकार संविधानको धारा 76 को 2 अनुसार बनेको जिकिर। अविश्वासको प्रस्ताव पारित गरेर हटाउन दाहाल नेपाल समूहलाई प्रधानमन्त्री ओलीको चुनौती। विप्लवलाई वार्तामा ल्याउने र चुनावमा 2/3 मतसहित निर्वाचित हुने उद्घोष। म्यानमारमा सैन्यको विरुद्ध प्रदर्शन थप हिंसात्मक। सुरक्षाकर्मीको दमनमा थप 2 जनाको मृत्यु, दर्जनौं घाइते। र शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत आइतबार भएका 2 खेलमा बोइज युनियनसँग नयाँ बस्ती 3-0 तथा खुमलटारसँग झम्सीखेल 1-0 गोल अन्तरले पराजित। क्यापिटल समाचार अब विस्तारमा। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी थालेको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयले आफ्नो तयारी सुरु गरेको हो। संघीय संसद सचिवालयको सहायक प्रवक्ता दशरथ धमलाले सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिएको उहाँको भनाइ छ। कर्मचारी व्यवस्थापन तथा प्रशासनिक कामहरूको पनि तयारी गरिएको उहाँले बताउनुभयो। पत्र प्राप्त भइसकेको छैन, तर नेपाल सरकारले सिफारिस गरेर राष्ट्रपतिकहाँ पठाएको भन्ने कुरो जानकारीमा आएको छ। हामीले अदालतबाटै संसद पुनर्स्थापना भइसके पछाडि अब अधिवेशन आह्वान हुन्छ भन्ने ढङ्गलाई मध्यनजर राखेर सचिवालयले एक खालको गृह कार्य सुरु गरिसकेको छ। स्वास्थ्य मापदण्ड पालना गराउँदै सचिवालयको कमी कमजोरीका कारण कोरोना फैलन नदिन ध्यानपूर्वक काम गरिरहेको उहाँले बताउनुभयो। त्यसैगरी प्राविधिक रूपमा पनि तयारी गरिएको बताउनुभयो। स्वाभाविकले अहिले प्रक्रियागत कुराहरूमा भन्दा पनि राजनीतिक मुद्दाहरूमा बढी केन्द्रित होला कि जस्तो आकलन हामीले गरेका छौँ। तर पनि सचिवालयले गर्नुपर्ने तयारी, विधेयकहरू कुन स्टेजमा छन्, समितिमा कुन कुन विधेयकहरू छन्, प्रतिवेदन तयारी भएर कुन कुन विधेयक रहेका छन्, हाउसमा पेश भएर विचारिने अवस्थामा कुन कुन रहेका छन्, एउटा सभाबाट अर्को सभा पठाउनु भने के कथा छ र पारित मात्रै गर्न बाँकी एउटा मिटिङले सामान्यतया प्रक्रिया पुरा गरेर पारित गर्न मात्रै रहेका केही विधेयकहरू पनि छन्। ती सम्पूर्ण कुराहरूको हामीले एकपल्ट रिभ्यू गरिसकेका छौँ। संसद सचिवालयले विधेयकहरूको अवस्थाको विषयमा पनि अध्ययन गरिरहेको बताएको छ। समितिको बैठक सञ्चालन गर्ने सन्दर्भमा पनि सचिवालयको तयारी रहेको भन्दै आवश्यक परे समितिहरूको बैठक सञ्चालन गर्न पनि प्रशासनिक तवरबाट तयारी अवस्थामा रहेको सहायक प्रवक्ता धमलाले बताउनुभयो। बैठकको व्यवस्थापन सहज, सुरक्षित र कुनै पनि झन्झट र कठिनाई बिना अप्ठ्यारो नहोस् भनेर तयारी गरिरहेको पनि उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले प्रतिनिधि सभा बैठक फागुन 23 गते बोलाउनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। पुनर्स्थापना पछि 23 गते बस्ने बैठकमा 32 वटा विधेयक पेश गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले देश बर्बाद पार्न चाहेको आरोप लगाउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा आइतबार झापाको चाइना नेपाल फ्रेन्डशिप इन्डस्ट्रियल पार्कको शिलान्यास गर्दै ओलीले संसद पुनर्स्थापना चिन्ताको विषय नभएको बताउनुभयो। उहाँले प्रचण्डले कम्फर्टेबल सरकार बनाउने र नेपालले हिन्दीमा फोन गरेको प्रति कटाक्ष गर्दै अध्यक्षद्वयलाई 2 मिस्टरको संज्ञा दिनुभयो। झापामा आयोजित नेपाल चीन मैत्री औद्योगिक पार्कको शिलान्यास गर्दै उहाँले देशको विकास रोक्नका लागि आफूलाई हटाउन लागिरहेको पनि बताउनुभयो। उहाँले आफूलाई अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीबाट हटाएर देखाउन चुनौती पनि दिनुभयो। आफू पार्टीको अध्यक्ष र
प्रधानमन्त्री रहेको कुरा नबिर्सन पनि आग्रह गर्नुभएको छ। आफूलाई प्रधानमन्त्रीबाट हटाउन नसके 3 करोड जनताबाट 2/3 ल्याउने जिकिर पनि उहाँले गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्डवाद पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतको अवहेलना मुद्दामा लिखित जवाब पेश गर्नुभएको छ। अध्यक्ष प्रचण्डले आइतबार सर्वोच्च अदालतमा पुगेर आफूमाथि लागेको अवहेलनाको मुद्दामा लिखित जवाब पेश गर्नुभएको हो। सर्वोच्चमा जवाब पेश गरेपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको र आफूमाथि लगाइएको आरोप गलत छ भने लिखित जवाब बुझाएको बताउनुभयो। जे रिट परेको थियो त्यसको बारेमा आफै उपस्थित भएर लिखित जवाफ दिने क्रममा आज सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मानहानि हुने खालको कुनै अभिव्यक्ति दिएको छैन, म माथि लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाफ बुझाएर आए। नेकपाका नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले सरकारले संविधान नै नष्ट गर्ने गरी संविधान विरुद्धको काम गरेकाले आफ्नो दलीय कर्तव्य अनुरूप जनतालाई सुनिश्चित गरेको तर अदालतको गरिमा, स्वच्छता र स्वतन्त्रतालाई आक्षेप नलगाएको भनी अध्यक्ष प्रचण्डले लिखित जवाब पेश गर्नुभयो। यो संविधानलाई नै नष्ट गर्ने गरी संविधान विरुद्धको काम सरकारले गरेको हुनाले मैले कार्यपालिकाको धज्जी उडाएको हुँ, विरोध गरेको हुँ। त्यो कार्यपालिकाको त्यो काम जनतालाई सुसूचित गर्ने मेरो दलीय कर्तव्य हो, म दलको अध्यक्षको हैसियतको कर्तव्य हो। त्यसकारणले मैले जनतालाई प्रशस्त मात्रामा सुनाउनको निम्ति जनतालाई चाहिँ जम्मा गरेर जनता कहाँ गएर यो मैले सुनाएको हुँ। गत माघमा प्रतिनिधि सभा विघटनको विरोध गर्न विराटनगरमा आयोजित सभामा प्रचण्डले अदालतको अवहेलना हुने खालको अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अधिवक्ता समीर हायुले हालेको मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले गत बुधबार प्रचण्डलाई 7 दिनभित्र लिखित जवाफ सहित आफै उपस्थित हुन आदेश जारी गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्डवाद पक्षका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको व्हिप नमान्ने कुनै पनि सांसदलाई प्रधानमन्त्री ओलीले हटाउन नसक्ने दावी गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता रावलले प्रधानमन्त्री ओलीले व्हिप जारी गरी समानुपातिक सांसदलाई निकाल्ने कुरा झूट र भ्रमपूर्ण रहेको बताउनु भएको हो। संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको व्हिप मान्न नपर्ने पनि रावलले बताउनुभयो। त्यसरी निकाल्नको लागि केन्द्रीय कमिटिले अनुमोदन गर्नुपर्ने र केन्द्रीय कमिटिमा आफूहरूको बहुमत रहेको बताउनुभयो। बहुमत केन्द्रीय कमिटिको बैठक गरेर प्रधानमन्त्री ओलीलाई कारवाही गर्ने पनि बताउनुभयो। हामीले अहिले सञ्चालन गरिरहेको जुन केन्द्रीय कमिटी छ त्यो अत्यधिक बहुमतमा भएको हुनाले यो पार्टीको विधान बमोजिम लोकतन्त्रका मान्य र सिद्धान्त मान्यता र सिद्धान्त बमोजिम स्वत यति ढिलो त गर्नै हुन्थेन। हामी आधिकारिक छौं भन्ने कुरा दिनको घाम जतिकै स्पष्ट छ। पार्टीको विधान लोकतन्त्रको मान्यता र सिद्धान्त अनुसार पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्ष स्वत आधिकारिक पार्टी रहेको दावी पनि नेता रावलले गर्नुभयो। निर्वाचन आयोगले निर्देशन गरे नागरिकताको प्रमाणपत्र सहित उपस्थित भएर बहुमत सिद्ध गर्ने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान, नेकपाको संसदीय दलको विधान, नेपालको कानून र सर्वोच्च अदालतको निर्णयबाट प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अनैतिक र असंवैधानिक रहेको भन्दै ओलीको राजनीति पुनः सोही दल र हैसियतबाट नटिक्ने पनि उहाँको भनाइ छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थायी पूर्वाधार विकास भन्दा बढी राजनीतिक पूर्वाग्रहमा भत्काइएका संरचना व्यवस्थापन नहुँदा काठमाडौँको बालाजु बाइपास सड़कमा फेरि डोजर चलाइएको छ। स्थानीयवासीले लामो समयदेखि सड़क विस्तारका क्रममा भत्काएको संरचना तथा जग्गाको मुआब्जा दावी गरेर कानूनी उपचार खोजेपछि यो सड़क अलपत्र छ। बालाजु बाइपास चोकदेखि 22
सधारा जोडिने करिब 500 मिटर सडक विस्तारका क्रममा विस्थापित भएका 49 घर परिवार अहिले पनि आन्दोलनमै छन्, जसलाई सर्वोच्च अदालतले मुआब्जा र क्षतिपूर्ति दिन यस अघि नै आदेश दिएको थियो। अचला लोहनीको रिपोर्ट। 2074 सालको फागुन पहिलो साता सुरु भएको सडक विस्तारको क्रममा बालजु बाइपास क्षेत्रमा 49 घर परिवार विस्थापित भएका छन्। वर्षौंदेखि भोगचलन गर्दै आएको जमिन सडक क्षेत्रमा परेपछि विस्थापित स्थानीयले यही बीचमा न्यायिक उपचार समेत खोजे। वर्षौंदेखि भोगचलन गर्दै आएको जमिनमा सडक पूर्वाधार बनाउँदा आवश्यक मुआब्जा र क्षतिपूर्ति दिन सर्वोच्च अदालतले अन्तरिम आदेश समेत दिएको छ। तर 2005 सालदेखि यसै क्षेत्रमा बसोबास गर्दै आएका उनीहरूले न जमिनको मुआब्जा पाएका छन् न घर संरचनाको क्षतिपूर्ति दिएको छ। सडक विभागको नियम अनुसार सडकको केन्द्र भागबाट 7-7 मिटर कायम रहने गरी जग्गा छोडेर घर बनाएकाहरूको घर अहिले सडक विस्तारको क्रममा पुनः डोजर लागेको छ। 2074 सालमै 500 मिटर सडक खुलाउने प्रयत्न भएपछि पीडितहरूको विरोधका कारण यो सडक विस्तारले अहिलेसम्म पूर्णता पाएको छैन। नागरिक समाज, उपत्यका व्यापी सडक संघर्ष समिति र नेवा दबु लगायतका विभिन्न संघ संस्थाले अहिले पनि काठमाडौँका रैथाने नेवार समुदायको पुरानो बस्तीमा डोजर चलाएको भन्दै विरोध गरिरहेका छन्। अभियन्ता राजेन्द्र महर्जन। जसरी नेवारहरूको यहाँका आदिवासीहरूको विस्थापन भइरहेछ, सडक विस्तारको नाममा, विकासको नाममा या फास्ट ट्र्याकको नाममा जसरी विस्तार भइरहेछ, सडक विनाश भइरहेछ र सभ्यताको एक खालको विनाशको क्रम जारी छ। त्यस विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता भएको छ। त्यस्तै हिसाबले सडकमा आएका छन्। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ र ललितपुरमा सडक विस्तार अभियान चलाइरहँदा पत्नी हिसिला यामीको निर्वाचन क्षेत्र नम्बर 6 मा पर्ने यो सडक विस्तार अभियानमा स्थानीयले अवरोध गरेका थिए। उपत्यका नगर विकास समितिले त्यसपछि पनि बालजु 22 धारा बाइपासको अवरुद्ध सडक विस्तारको प्रयत्न गर्यो। समितिले पटक पटक सूचना गर्दा समेत घर धनीले अटेर गरेकोले डोजर लगाएर भत्काउनु परेको बताए पनि स्थानीयहरू पुर्ख्यौली थाकथलोबाट लखेट्ने प्रयत्न भएको गुनासो गरिरहेका छन्। उपत्यका सडक पीडित संघर्ष समितिका सदस्य विद्या श्रेष्ठ। र अहिलेको हाम्रो आन्दोलन भनेको यति मात्र हो कि तपाईँ हेर्न सक्नुहुन्छ, अबाइड रुल अफ ल, यानि कि कानुनी राज्यको स्थापना गर भनेर चाहिँ हामीले गर्दैछौँ। सम्माननीय सर्वोच्च अदालतको स्टे अर्डर हुँदै पनि एउटा निहित राज्य मन्त्री रामवीर मानन्दरले चाहिँ तपाईँको 48 घरधुरीलाई धुलोपिठो बनाइदिएको छ। उपत्यका नगर विकास समितिले भने 22 धारा बाइपाससम्मको यो सडक खण्डमा नागार्जुन जंगलको जग्गा मिचेर बनेका घर भत्काइएको दावी गरेको छ। आफ्नो चुनाव क्षेत्रमा पर्न सक्ने नकारात्मक प्रभावबाट बस्न एमीकै दबावमा प्रधानमन्त्री भट्टराईले रोकेको सडक खण्डमा कति सार्वजनिक जग्गा छ भन्ने काठमाडौँ महानगरपालिकाले अझै खुलाएको छैन। तर विस्थापितहरू आफूहरूसँग जग्गा धनी पूर्जा भएको दावी गरिरहेका छन्। मातृभाषा बोलेकै कारण प्रहरीले घर भत्काएर स्थानीयलाई धरपकड गरेको अभियन्ताहरूको गुनासो छ। नेवादे दबुका अध्यक्ष नरेश ताम्राकार। भर्खरै मात्रै 3 दिन अगाडि हाम्रो मित्रहरूलाई गैर न्यायिक रूपमा चाहिँ बालाजुबाट धरपकड गरेर ल्याइयो र त्यहाँ चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेश हुँदाहुँदै त्यो ठाउँलाई नछुनु नचलाउनु भन्ने आदेशलाई चाहिँ नमानेर त्यहाँ चाहिँ जबरजस्ती बार बेरा गरिरहेको थियो र त्यहाँको जग्गा धनी स्थानीय पीडितहरूले त्यो बार हटाउँदाखेरि पक्रेर ल्याउने काम भयो। बालाजु बाइपास क्षेत्रमा भइरहेको आन्दोलनका क्रममा गिरफ्तार भएकाहरूको रिहाईसँगै अदालतको आदेशको सम्मान गर्न दबाव परिरहेको बेला काठमाडौँ महानगर भने यो विषयमा प्रतिक्रिया विहीन छ। क्यापिटल समाचारको लागि क्यामेरामा सुरेन भण्डारीको साथमा अचला लोहनी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर साक्य पुरातत्व विभागप्रति आक्रोशित हुनुभएको छ। आइतबार सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि शिलान्यास समारोहमा बोल्दै मेयर साक्यले पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको बताउनु भएको हो।
कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको मेयर शाक्यले बताउनुभयो। अहिले पुरातत्व विभागले कमल पोखरीको वातावरण हेरेर निर्णय गर्न खोजेको र जनतालाई एक आपसमा लडाउन खोजेको आरोप पनि उहाँले लगाउनुभयो। मेयर शाक्यले पुरातत्व विभागले यही अनुसार काम गर्दै गए कारबाही गर्ने चेतावनी समेत दिनुभयो। कमल पोखरीको बारे दिनदिनै चर्चा चलेर आएको छ। अस्ति पनि त्यहाँ नारा लाग्यो, सम्पदा विरोधी मेयर विद्यासुन्दर मुर्दाबाद भनेर। तपाईँले सुन्नुभयो होला, युट्युबमा भाइरल भइरहेको छ, सम्पदा विरोधी मेयर विद्यासुन्दर मुर्दाबाद। नारा लगाउन पनि नेवारै छ, सोरे पनि नेवार एक हौँ भन्छ, नेवार मिल्नु पर्यो भन्छन्। नारा लगाउनु को भन्ने एकजना हेऱ्यो भने नेवारै छ। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने बताउनुभयो। प्राधिकरण जोडिएका सम्पदाहरूको समस्या समाधानका लागि प्राधिकरणले समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हाम्रा चाहिँ सरकारी निकायहरूको बीचको समन्वय हुने खालको कुराहरूमा आफ्नो तरिकाले सोध्ने कुराहरूमा कहिलेकाहीँ समस्याहरू छन्। त्यसलाई अरू कुनै पनि उपाय छैन, हामी एकसाथ बसिकन छलफल गरेर निचोड चाहिँ जे हो त्यो अनुसार चाहिँ निकालेर काम गर्नुको हामीसँग विकल्प छैन। भारत सरकारको आर्थिक सहयोगमा सेतो मच्छेन्द्रनाथको मन्दिर बनाउन लागि पनि गेवालीले बताउनुभयो। भूकम्पबाट क्षति भएका सबै सम्पदा प्राथमिकताका साथ पुनर्निर्माण गरिरहेको पनि सीईओ गेवालीले बताउनुभयो। लुम्बिनी भगवान गौतम बुद्धको पवित्र जन्मस्थल हो। माता माया देवीको कोखबाट शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म भएको थियो। उनले जन्मने बित्तिकै 7 पाइला हिँड्ने मनुष्य जातिका लागि यसै ठाउँबाट उद्गार प्रकट गरेको पाइन्छ। यस भूमि अहिले संसारभरिका बौद्ध मार्गी लगायत शान्ति प्रेमी सबै मानिसहरूबीच विश्व शान्तिको मुहानका रूपमा प्रसिद्ध छ। हरेक वर्ष संसारभरिबाट लाखौंको संख्यामा तीर्थालु पर्यटकहरू तथा अध्ययनकर्ताहरू लुम्बिनीको भ्रमण गर्छन्। ऐतिहासिक महत्व बोकेको लुम्बिनी विश्व सम्पदा सूचीमा समेत सूचीकृत छ। एक रिपोर्ट। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी आफैमा चिर परिचित नाम हो। विश्वका विभिन्न मुलुकबाट शान्तिको कामना गर्न आउनेहरूलाई गौतम बुद्धको बारेमा जानकारी दिन र प्रचार प्रसार बढाउने उद्देश्यले युनिभर्सल पिस सेन्चुरीको स्थापना हुन लागेको छ। बौद्ध धर्मका प्रणेता भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी विश्वकै लागि आकर्षक केन्द्र हो। ऐतिहासिक महत्व बोकेको लुम्बिनी विश्व सम्पदा सूचीमा समेत सूचीकृत छ। वर्षेनी लाखौं भक्तजन आउने लुम्बिनीमा भगवान गौतम बुद्धको बारेमा ध्यान तथा तपस्या गर्ने केन्द्रको अभाव हुने गरेको छ। त्यसैलाई हटाउन अहिले युनिभर्सल पिस सेन्चुरीको स्थापना गर्न लागि हो। 1500 भन्दा बढीले एकैपटक हप्तौं ध्यान तथा तपस्या गर्न सक्ने गरी पिस सेन्चुरी 3 वर्षभित्रमा निर्माण सक्ने र यसले लुम्बिनीको महत्व अझै बढाउने विश्वास रहेको बताउनुहुन्छ युनिभर्सल पिस सेन्चुरीका संस्थापक शेल्पा तेन्जिन रिपोचे। कन्स्ट्रक्सन पनि सुरु भएर 2 वर्ष भइसक्यो। हामीले धेरै कन्स्ट्रक्सन पनि फिनिसिङ भयो, पाइलिङ पनि फिनिसिङ भयो, एमएबीपी बिल्डिङ पनि फिनिसिङ भइसकेको। आजदेखि 3 वर्षमा हामी यो प्रोग्राम पुरा फिनिसिङ हुनेको लागि हामी प्रयास गर्दैछौँ। अनि मेरो पुरा कन्फिडेन्स छ कि हामी युनिभर्सल पिस सेन्चुरी निर्माणको लागि बढीभन्दा बढी मानिसको सहभागिता होस् भन्ने उद्देश्यले 1 रुपैयाँ सहयोग वा दान गर्न सकिनेछ। पिस सेन्चुरी निर्माणका लागि स्वदेश तथा विदेशबाट लाखौं मानिसले 1 रुपैयाँ सहयोग गरी सहभागिता जनाएको भन्दै शान्ति कायम गराउन करोडौं मानिसले साथ दिने विश्वास रहेको बताउनुहुन्छ पुनः संस्थापक तेन्जिन रिपोचे। सबैजनाबाट तुरन्तै मुठी दानबाट 1 रुपैयाँ, 1 डलर, 1 रेमिम्बी हामीले पाओस्, किनभने उनीहरू सबैले मौका दिने पाओस्। उनीहरू सबै मौका दिएर त्यहीँबाट हामी यो छिटो कन्स्ट्रक्सन फिनिस हुन सकोस् भनेर हामी त्यही कारणले इलेक्ट्रोनिक मिडियाबाट वेबसाइट खोलेको। पिस सेन्चुरीको मुख्य काम जग बसाउने सकिसकेको छ।
यसका लागि समाजमा पैसा मात्रै वा पद मात्रै भन्दा पनि केही दान वा सहयोग गरौं भन्ने भावना विकास गरेको भन्दै सकेको सहयोग गर्ने उद्देश्यले लुम्बिनीमा आएको साङ्ग्रिला होटेलका अध्यक्ष प्रसिद्ध बहादुर पाण्डेको भनाइ छ। हिसाबले मात्रै हैन, एउटा पार्टिसिपेट गरेर एउटा टाइमको हिसाबले र उहाँको लेभल भएन कसैले आफ्नो सम्मान होला, कसैले कुनै जुन सेक्टरमा आफ्नो एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई एउटा कन्ट्रिब्युसनको रूपमा यो प्रोजेक्टलाई उहाँले कन्ट्रिब्युट गर्न सक्नु भने त्यसले आफूको टाइममा मात्रै आफ्नो जेनेरेसनलाई पनि अहिले उहाँले भन्नुभएको छ 500 वर्ष अथवा 1000 वर्षको इतिहासमा जस्तो भगवान् बुद्धको जस्तै किसिमको लिपिमा सायद हाम्रो पनि कुनै न कुनै सानो रूपले एउटा नाम आउन सक्छ कि भन्ने एउटा चाहिँ भनौँ न। अब त्यसलाई मैले कन्डिसन भन्दा नि अनकन्डिसनल तरिकाले किनभने त्यसलाई यति उति भन्नुभन्दा नि यसमा लगाव जुन किसिमको लगाव चाहिन्छ। युनिभर्सल पिस सेन्चुरी विश्वकै बौद्ध धर्मावलम्बीको लागि ध्यान र तपस्या सहित खोजी केन्द्र बनाउने लामा गुरुङहरूले बताएका छन्। यसलाई महासिद्ध सेन्चुरी समेत नामकरण गरिएको छ। यहाँ बुद्धका 100औं पुस्तकदेखि अहिलेसम्म प्रकाशित बुद्धसँग सम्बन्धित सबै पुस्तक सहितको लाइब्रेरी, ध्यान केन्द्र, खोजी केन्द्रदेखि सेमिनार हल सहितको अत्याधुनिक केन्द्र बनाउने तयारी छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 78 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार देशका विभिन्न प्रयोगशालामा 2532 पीसीआर परीक्षण गरिएकोमा 78 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,74,143 पुगेको छ। नेपालमा 962 सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 82 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,70,407 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2,774 रहेको छ। हालसम्म देशभर 21,62,936 नमूनाको पीसीआर परीक्षण भएको छ। क्वारेन्टाइनमा 68 जना रहेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आइतबार सुनको मूल्य 500 रुपैयाँले घटेको छ। अघिल्लो साता पनि लगातार घटेको सुन आइतबार साताको पहिलो दिन नै तोलामा 500 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 88,300 रुपैयाँमा कारोबार हुने गरेको मूल्य निर्धारण भएको छ। शुक्रबार छापावाला सुन तोलामा 88,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन तोलामा 87,850 रुपैयाँमा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। शुक्रबार तेजाबी सुन तोलामा 88,350 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदी आइतबार तोलामा 10 रुपैयाँले घटेको छ। शुक्रबार तोलामा 1,335 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार भने 1,325 रुपैयाँमा कारोबार भएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा झण्डै 80 अंकले गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 79.74 अंकले घटेर 2,474.39 अंक कायम भएको छ। आइतबार कारोबार शुरू भएदेखि नै नेप्से घट्न थालेको थियो। सेन्सिटिभ परिसूचक समेत 14.53 अंकले घटेर 447.29 बिन्दु कायम भएको छ। कारोबारमा आएका 207 कम्पनीको 1,60,17,322 किता शेयर खरिद बिक्री हुँदा 8,35,52,89,814 रुपैयाँको कारोबार भएको छ। होटल र टुरिज्म समूहमा 11 अंकको सुधार आएको छ भने बाँकी सबै समूह राताम्य बनेका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको हिउँदे अधिवेशन फागुन 23 गते आह्वान। अविश्वासको प्रस्ताव सहित यसअघि सचिवालयमा दर्ता भएका 23 वटा विधेयक पेश हुने।
अवहेलना मुद्दामा सर्वोच्चलाई प्रचण्डको लिखित जवाफ। वर्तमान सरकार संविधानको धारा 76 को 2 अनुसार बनेको जिकिर। अविश्वासको प्रस्ताव पारित गरेर हटाउन दाहाल नेपाल समूहलाई प्रधानमन्त्री ओलीको चुनौती। विप्लवलाई वार्तामा ल्याउने र चुनावमा 2/3 मतसहित निर्वाचित हुने उद्घोष। म्यानमारमा सैन्यको विरुद्ध प्रदर्शन थप हिंसात्मक। सुरक्षाकर्मीको दमनमा थप 2 जनाको मृत्यु, दर्जनौं घाइते। र शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत आइतबार भएका 2 खेलमा बोइज युनियनसँग नयाँ बस्ती 3-0 तथा खुमलटारसँग झम्सी खेल 1-0 गोल अन्तरले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।